गत हप्ता पहुँच रियालिटी गेम शो सिजन 1 को पहिलो कार्य हत्याको प्रारम्भिक अनुसन्धानमा दुवै टिमले एकअर्कालाई दमदार चुनौती दिए। आज डीएसपी अंगुर जीसी को समीक्षाको आधारमा कुन ग्रुपले पहुँच रियालिटी गेम शो सिजन 1 को पहिलो टास्कमा बाजी मार्नेछ। पहुँच रियालिटी गेम शो सिजन 1 को अन्तमा विजेताहरूले नगद पुरस्कार 2 लाख 50,000 र 30,000 रुपैयाँ पाउनुहुनेछ। मानव हत्या सुन्दै आँगै जिरिङ्ग हुने। हरेक हत्याको पछाडि विभिन्न कारण र रहस्यहरू हुन्छ र जब ती रहस्यमय कारणहरू हाम्रो अगाडि आउँछ हामी सोच्न पनि सक्दैनौँ कि हाम्रै समाजमा त्यस्ता मान्छेहरू पनि बस्छन् भनेर। हाम्रो समाजमा हुने अधिकांश घटनाहरूमध्ये मानव हत्या अग्रपङ्क्तिमा पर्छ। हरेक हत्याको आफ्नै प्रकृति र कारणहरू हुन्छन्। कुनै कारण थाहा पाउन सजिलो हुन्छ भने कुनै कारण थाहा पाउन गाह्रो। नमस्कार, म रिचा शर्मा। युके 8 को सहयोग र नेपाल प्रहरीसँगको सहकार्यमा सर्च फर कमन ग्राउन्ड र मिला प्रोडक्सन्सले निर्माण गरेको कार्यक्रम पहुँच द रियालिटी गेम शोमा यहाँहरूलाई हार्दिक स्वागत छ। अघिल्लो साता हाम्रो मेन्टर डीएसपी अंगुर जीसीले हाम्रा कन्टेस्टेन्टलाई एउटा टास्क दिनुभएको थियो र त्यही टास्कको समीक्षा हामी यो एपिसोडमा गर्नेछौँ। यस पहुँच सोको आज हामी रिभ्यू राउन्डमा छौँ। गत हप्ता हामीले होमिसाइडको टास्क गऱ्यौँ। यहाँहरूले टिम वाइज इन्डिभिजुअली पनि यहाँहरूले एकदमै राम्रो गर्नुभयो। त्यसको लागि म यहाँ सबैलाई तालीबाट कङ्ग्रेचुलेसन गर्न चाहन्छु। आज हामी सामु तपाईँलाई इन्करेज गर्नको लागि चाहिँ एकदमै हाम्रो स्पेसल गेस्ट हामीले यहाँ निम्ताउँदैछौँ। उहाँ चाहिँ नेपाली फिल्मको एकदम चर्चित डिरेक्टर निश्चल बस्नेत हुनुहुन्छ। प्लिज वेलकम निश्चल। यो सो अहिले हेर्दाखेरि चाहिँ जुन रियल लाइफमा उहाँहरूले जे काम गर्नुहुन्छ होइन त्यही चिजहरू चाहिँ उहाँले कसरी काम गर्नुहुँदो रहेछ भन्ने कुरा चाहिँ बिइङ अ नर्मल पर्सन तपाईँहरूले फिल गर्न पाइराख्नु भएको छ। आई थिङ्क द्याट्स प्रिटी इन्ट्रेस्टिङ। किनभने हामीले जहिले पनि भन्यो नि केही चिज चित्त बुझ्दैन कि प्रहरीलाई कि सरकारलाई गाली गर्ने त छँदैछ, त्यो हाम्रो बानी नै भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। तर आई होप अहिले आएर चाहिँ तपाईँहरूले जति पनि चिजहरू देख्नु सिक्नु भएको छ यहाँबाट इट विल डेफिनेटली मेक अलिकति भए पनि डिफ्रेन्स त ल्याउँछ होला सायद। जस्तो लुट 2 पनि आउँदैछ, हामीले ट्रेलर देखिरहेछौँ होइन। अरे यसमा पनि पुरानै कथालाई कन्टिन्यू गर्नु भएको छ कि नयाँ रोबरीको नयाँ केस छ कि के छ, कहिले आउँदैछ, हामी कहिले हेर्न पाउँछौँ? त्यही भएर यत्रो वर्ष लाग्यो क्या मलाई। 2012 मा मैले लुट बनाएको थिएँ, त्यतिखेर रिलिज भएको फिल्म होइन। यत्रो वर्षमा किन चाहिँ मैले बनाइनँ त त्यसको सिक्वल। तर मैले भने नि मैले हाम्रै समाजभित्रको कथाहरू नै खोजिरहेको थिएँ अनि रियलिस्टिक एउटा कुनै कथा भेटेँ भने म त्यसलाई चाहिँ आफ्नो हिसाबले इन्टरप्रेट गरेर प्रेजेन्ट गर्छु भनेर खोजिरहेको थिएँ। र लक्कीली 6 महिना अगाडि मात्र हो मैले यसको कथा भेटेको जुन चाहिँ हाम्रै समाजभित्र घटिरहेको घटनाहरू थियो होइन। सो आई विल ट्राई टु एन्टरटेन होइन, रमाइलो होला, साथसाथै अलिकति पहिलाको भन्दा बेटर पनि फिल्म बन्ना भन्ने आशा गरेको छु। थ्याङ्क यू सो मच। इन्डिभिजुअल कमेन्ट टिम कमेन्ट गर्नुभन्दा पहिला चाहिँ म तपाईँहरूले कस्तो फिल गर्नुभयो त
त्यसको लागि चाहिँ म टिम ए को शान्ताजीबाट म सुरु गर्न चाहन्छु। थ्याङ्क यू। पहिलो टास्क थियो सबैजनाको। अब अतालिने कुरा त नेचुरल भइहाल्यो सबैजना होइन। अब हामी प्रोफेसनल पनि होइन। अब हामीले तपाईँहरूको ठाउँमा राखेर हामीले काम गर्नुपर्ने भएको हुनाले हामी अलिअलि अताल्यौँ, नेचुरल कुरा थियो। तर मैले जति हाम्रो अकबरजीबाट जति मैले एक्सपेक्टेसन राखेको थिएँ त्यति चाहिँ उहाँबाट पाइनँ होइन। उहाँले चाहिँ यो काम गर्नुहुन्छ भन्ने मलाई 100% स्योर थियो होइन। अजित उहाँ पनि उहाँको राइटिङ स्किल राम्रो छ, उहाँलाई त्यही अनुसारको टास्क डिभिजन गरिएको थियो हामीले। उहाँले पनि काम गर्नुभयो तर उहाँको नि अलिअलि अतालिने के गर्ने, म यता गरौँ कि उहाँलाई सघाउँ कि म आफू लेखौँ कि त्यस्तो भयो अलिकति। र सोफीले फर्स्टमा जुन काम गर्यो त्यो राम्रो थियो होइन। सबैजनाले आफ्नो टास्क भन्दा पनि सबैजनाको काम गर्दा गर्दै त्यहाँनिर आफ्नो टास्क नै बिर्सिरहेको थियो। सो एज अ होलमा हेर्दाखेरि हामीले जति गर्नुपर्ने थियो त्यति गर्न सकेनौँ। मलाई त्यस्तो फिल हुन्छ, हाम्रो टिमले त्यति गर्न सक्यो जस्तो लाग्यो। जुन फर्स्टै लेभलको छ, फर्स्टैमा हामीहरू एकदमै राम्रै काम गऱ्यौँ तर अझै त्यो बाँकी जस्तो मलाई फिल भइरहेछ। शान्ताजीले अब त्यो मेन लिडरको रूपमा उहाँले जानुभएको थियो, त्यसमा उहाँले इन्टरभ्यू लिँदै अरू कुनै ठाउँमा केही छुटेको छ कि त्यो हामीहरूलाई जानकारी दिएन कि। त्यो कम्युनिकेसनको एकदमै कमजोरी छ हाम्रो भित्रमा। र म आफ्नो मूल्याङ्कन आफैले गर्दाखेरि म पनि एउटा ठुलै मिस्टेक गरेको छु जस्तो लाग्यो कि त्यो सु कभर मेरो खुट्टाबाट निस्कियो तर त्यो बेला मैले ध्यान दिन सकेन। र अजित दादाले पनि अब रिपोर्टिङमा पनि अलिकता थोरै लेख्नु भएको छ त्यो हो। र सोफीजीको त प्रमाण खोज्दै जान्छु, कुनै ठाउँमा यदि प्रमाण भेटायो भने पहिला छुनु पर्दैन थियो, पहिला त्यसको स्केचिङ गर्नुपर्छ, फोटो लिनुपर्छ अनि त्यसपछि बरु छुनको लागि हामीहरू गर्छौँ। खासमा सबभन्दा ठुलो कमजोरी मैले देखेको शान्तामा हो। सी वाज द कमान्डर। उनले के गर्यो भने त्यो पत्रकार जस्तो क्वेसन सोध्नेमा भन्दा अरूमा ध्यानै गएन क्या। सायद अजितलाई याद छ कि छैन अहिलेसम्म त्यो टास्क गरेकोदेखि अहिलेसम्म याद छ कि छैन होइन। आफ्नो काम भ्याइसकेपछि म तिमीहरूको काम हेर्न आएको थिएँ होइन। मैले यहाँ जब भित्र छिरिसकेपछि अजित के कति लेख्यो भने चाहिँ मैले लेखिसकेँ, एभिडेन्स लेखिसकेँ भनेर तिमीले भनेको थियौ। यो हेरे पनि हुन्छ, मैले त्यहाँ बसेर भनेको थिएँ, तिमीले यहाँ बसेर पत्रकार जस्तो गरेर चट्ट घुम्दिने त्यसरी हुँदैन क्या। घुम्नेको कुरै होइन, म त त्यो एभिडेन्स हेरिरहेको थिएँ। मैले 2-3वटा चिजहरू पनि देखाएको थिएँ। मैले सोफीलाई यो कलेक्ट गर यसरी गर, त्यहाँ आएर चाहिँ नि फुटप्रिन्ट होला अथवा फिङ्गरप्रिन्ट होला त्यो कलेक्ट गर भनेर म छिरेपछि मैले त्यहाँनिर देखिरहेको थिएँ। त्यो त मैले तिमीहरूलाई सजेस्ट गरेको थिएँ नि त। म त ठिक छ, यस्तो हुन्छ। अब यो हामीले चाहिँ यो कस्तो काम जुन हिसाबको प्लान गर्छौँ, प्लान गरे अनुसारको त्यहाँनिर चाहिँ पर्फर्म गर्नलाई त्यो एक्सनमा लाँदाखेरि गाह्रै हुन्छ। जसरी कति गाह्रो हुँदो रहेछ त्यो फिल्ममा गइसकेपछि भन्ने कुरा एक्ज्याक्टली त्यो कुरा तपाईँले पोइन्ट आउट गर्नुभएको कुरामा म एकदमै सेटिस्फाई छु, राम्रो लाग्यो। सोफीजीको केही छ? डेफिनेटली पनि एउटा पुलिसको बुटमा राखेर हिँड्नु त यति सजिलो छ जस्तो त लाग्दैन टास्क गरेपछि है। अनि फोटो खिच्ने क्रममा मैले मलाई सहायकको भूमिका निभाएको थिएँ। अनि त्यो घाँसबाट मलाई क्लियर पिक्चर निकाल्नु पर्ने, किनकि के हो त्यो घाँस चाहिँ छेकेको थियो, त्यसलाई उठाएर खिच्दाखेरि उहाँले मलाई धेरैचोटि अब्जेक्सन गर्नुभयो। अनि एकदमै धेरै ठुलो स्वरले कराउने होइन। अझ हामीले चाहिँ यसलाई अब नेक्स्ट उसमा चाहिँ अझै पनि त्यो मनन गर्नुपर्छ जस्तो लाग्छ। धेरै कुरा सिकेको छ यो आजको टास्कबाट। र म टिम बीमा चाहिँ म त्यसै गरी ज्ञानबाजीलाई अनुरोध गर्छु। धन्यवाद सर। क्याम्पको अभावले पनि क्याम्प अलिक सानो भएको नाताले मैले चारैतिर अलि हतारेर चाहिँ आफू पनि मैले त्यो गल्ती महसुस गरेको छु। अब अलिकति हामीले मेहनत साथ के गर्छौँ कि भन्ने चाहिँ लाग्छ मलाई। त्यही हो, छिन्ने बित्तिकै हातबाट के गरौँ भएको थियो होइन। दाइ चाहिँ अलिक हतारेर हामीले आफैलाई नै हताएको जस्तो चाहिँ मलाई एकदम महसुस भएको थियो। अनि अरू चाहिँ सीताजीको पनि राम्रै भएको थियो। प्रवीणले चाहिँ अलिकति अझै त्यो लेख्नुमा अलिक लामो चाहिने चिजहरू लेख्यो भने चाहिँ अझै राम्रो हुन्छ लाग्छ। जस्तो अब टाइमभित्र चाहिँ हामीले काम सक्नुपर्ने थियो। त्यो मान्छेलाई उ गरेको हतियार अथवा लट्ठी यताउता खोज्नुपर्ने हो, त्यसको त्यो रुमाल भयो, घडीहरू भयो होइन, सबै यताउता खोज्न त खोजिरहेको थियो। अनि अब लास्टमा नजिकै भएको एउटा घडी चाहिँ कसैले पनि देख्नु भएन। म चाहिँ बाहिर त्यो आउट पिपलहरूलाई यस्तो कन्ट्रोल गर्ने उ थियो, त्यही पनि मैले गएर जुन मैले जिम्मा लिएको भन्दा भित्र गएर मैले त्यो काम गरेँ। त्यहाँ गएपछि के टाइम स्टार्ट भएपछि सबैजना कन्फ्युजन भइरहेको थियो कि कसले के गर्ने ज्ञानदाले नि उसको काम गरिराख्नु भएको थियो कि त्यो बिर्सिराख्नु भएको थियो।
पछि चाहिँ घरि उसको गरिदिने घरि उसको गरिदिने आफ्नो चाहिँ नगर्ने के मैले पनि टिपोट गरिरहेको थिएँ है त्यो सुनाइ त गर्नु भएन नि टिपोट लेखिरहेको थिएँ उहाँले चाहिँ त्यो के अरे आफ्नो काम छोडेर यो गर त्यो गर म त गरिरहेको छु नि त त्यो बोली लेख्नु त होइन नि त त्यो चाहिँ रिस उठिरहेको थियो कि यो लेख त्यो लेखिरहेको छु नि त देखि जति वेल तपाईँहरूले चाहिँ जुन अहिले एकअर्काको कमेन्ट गर्नुभयो आफ्नो इभ्यालुएसन गर्नुभयो अब हामी तपाईँहरूको चाहिँ भोटिङ गर्छौँ एकअर्कालाई जस्तो टिम एले एकजनाले आफूलाई छोडेर 3जनालाई चाहिँ भोटिङ गर्नुपर्ने हुन्छ टिम बीले त्यसै गरी आफूलाई छोडेर 3जनालाई आफ्नो साथीहरूलाई भोटिङ गर्नुपर्ने हुन्छ तपाईँहरूलाई भोट गर्नको लागि चाहिँ यता पछाडिपट्टि गएर तपाईँहरू एकअर्कालाई चाहिँ सेक्रेट भोटको लागि चाहिँ म तपाईँहरूलाई जानलाई अनुरोध गर्दछु भोटिङमा हरेक प्रतियोगीले एकअर्कालाई 1 देखि 10 अङ्कको बीचमा भोट गर्नेछन्। साथै मेन्टरहरूले पनि प्रत्येक प्रतियोगीलाई कार्यकुशलताको आधारमा अङ्क दिनुहुनेछ, जसको प्रयोग टाई भएको खण्ड गरिनेछ। ज्ञानबहादुर लामाज्यूलाई चाहिँ म 8 दिन चाहन्छु किनभने अब आउने एपिसोडमा चाहिँ अझ उहाँले राम्रो गर्न सक्नुहुन्छ होला। आज मैले सीता भण्डारी बहिनीलाई 10मा 10 मार्क दिएँ किनभनेदेखि हामी एउटा आज टिमवर्कको थियो 10मा 10 दिएँ। आज चाहिँ सोफीले जम्मा 6 दिएको, सुधार गर्नुपर्ने छ सुरुको यो। अजितलाई म 5 दिँदैछु किनभने उसलाई दिएको टास्कभन्दा बाहिर गएर उसले बढी काम गर्यो, आफ्नो टास्क चाहिँ उसले कम गर्यो, त्यही कारणले म उसलाई 5 दिँदैछु। सीताजीलाई चाहिँ मैले 6 दिएको छु। उहाँले चाहिँ आफ्नो के टास्क गर्ने बेला आफ्नो काम छोडेर अरूको काम गरिराख्नु भएको थियो, त्यही भएर मलाई चाहिँ उहाँको काम गरिराख्नु भएको थियो, त्यही भएर मैले 6 दिएँ। ज्ञान दाईलाई चाहिँ मैले 9 मार्क्स दिएको छु किनकि सबै कुराहरू राम्रै थियो, अलिकति केही कुरामा अलि मिस्टेक भयो जस्तो लागेको थियो, त्यही भएर 1 मार्क्सको हटायो। सोफीलाई धेरै कुरा सुधार्नुपर्छ, मैले 4 मात्रै दिएँ। अकबर अन्सारी मलाई उहाँको टास्कको बेलामा मात्र नभएर अफ स्क्रिन बिहेभियर अलिकति ठिक लाग्दैन, सो आई डोन्ट लाइक, त्यो रिजन भयो एउटा। उहाँलाई चाहिँ 4। तपाईँले भोटिङ गर्नुभयो नि आफ्नो साथीहरूलाई होइन, एकदम छातीमा हात राखेर इमान्दारी साथ गर्नुभयो होइन। अब मेरो जब आयो यो चाहिँ जुन इभ्यालुएसन गर्नुपर्ने भएको हुनाले म तपाईँहरूको इन्डिभिजुअल कमेन्ट शान्ताजीबाट सुरु गर्न चाहन्छु। कमान्डरको रोल सोचाइ जो उहाँले जुन हिसाबले सुरुमा तपाईँले सिन इन्ट्री गर्नुभयो होइन, अप्रोच गर्नुभयो, त्यसपछि आफ्नो साथीहरूलाई चाहिँ त्यो जुन क्राइम सिन सेक्योर गर्न भन्नुभयो, त्यो द्याट वाज गुड पार्ट होइन। त्यसै गरी चाहिँ तपाईँ विटनेसहरू तपाईँले जसरी फाइन्ड आउट गर्नुभयो, विटनेसहरूलाई पत्ता लगाउनुभयो, तपाईँले चिन्नुभयो, त्यसपछि तपाईँले इन्टरभ्यू लिनुभयो विटनेसहरूसँग, त्यो चाहिँ एकदमै राम्रो एक्सिलेन्ट थियो। तपाईँ अब त्यति हुँदाहुँदै पनि केही कुराहरू तपाईँको नराम्रो पार्ट चाहिँ के थियो भने तपाईँले जुन टिमलाई कोअर्डिनेसनमा लिनुपर्ने थियो, जसरी तपाईँहरूको टास्क डिभिजन भएको थियो, तपाईँको कमान्डरको जुन भूमिका हुनुपर्ने थियो, त्यो पाटोमा अलिकति ल्याप्सेस काहीँ त्यहाँनिर चाहिँ त्रुटि तपाईँको रह्यो। जस्तो तपाईँले त्यो जुन पछि एउटा गरेर तपाईँले फुटमार्क जुन नोटिस गर्नुभएको थियो, तपाईँले त्यो कुरा चाहिँ पहिल्यै क्राइम सिन राम्रोसँग सर्च गर्न लगाइदिएको भए त्यो राम्रो हुनसक्थ्यो तपाईँको। त्यस्तै गरी हाम्रो अकबरजीको चाहिँ तपाईँ जसरी सिनमा त्यहाँनिर इन्टर गर्नुभयो, अलिक कता कता मलाई त्यो चित्त बुझेन, किनभने त्यसरी जाँदाखेरि चाहिँ तपाईँले आफैले ट्याम्पर गर्नुभयो। जति बेला त्यो जुन शान्ताजीले चाहिँ त्यो जुन फुटमार्कको चाहिँ पछि नोटिस गर्नुभएको थियो, त्यो फुटमार्क त त्यति बेला ट्याम्पर भइसकेको अवस्था हो, किनभने त्यहाँ त उहाँहरू पटक पटक धेरैचोटि हिँडिसक्नु भएको छ। भनेपछि तपाईँले त्यो फुटमार्कलाई हेर्दै हेर्नु भएन, जसरी तपाईँ पहिला सर्च गर्नुपर्ने थियो त्यो सर्च नै तपाईँले राम्रोसँग गर्दै नगरिकन एकदम ड्याङ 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 जानुभयो। अनि तपाईँले जुन त्यो खुट्टामा चाहिँ जुन लाउनु भएको थियो त्यो पनि फुस्किसकेको थियो, तपाईँले त्यो पनि नोटिस गर्न सक्नु भएन। त्यसै गरी म अजितजीतिर जान चाहन्छु। तपाईँको डकुमेन्टेसनको पार्ट थियो, डकुमेन्टेसनमा तपाईँले जुन शान्ताजीले चाहिँ इन्टरभ्यू लिइरहनु भएको थियो त्यसको चाहिँ तपाईँले नोट गर्दै हुनुहुन्थ्यो, तपाईँले त्यसरी नै गर्ने हो। त्यो गरेर पनि तपाईँले जुन तपाईँको पार्ट तपाईँले त कम्प्लिट त्यो मुचुल्का भन्छौँ हामी, त्यो कम्प्लिट तयार गर्ने जिम्मा तपाईँकै थियो। जति बेला तपाईँले त्यहाँ इन्टरभ्यू सकेपछि तपाईँले अब कहाँ गर्ने भनेर अर्कोलाई एसिस्ट गर्दै हुनुहुन्थ्यो, तपाईँले आफ्नो पार्ट
छुटाउँदै हुनुहुन्थ्यो। त्यसै गरी सोफीजीको तपाईँको जुन इन्ट्रीमा तपाईँको नि सेम अकबरकै जस्तो त्यसरी एकदम सर्टै इन्ट्री गर्नुभयो क्राइम सिनमा त्यसरी इन्ट्री गर्न पाइँदैन। त्यसरी गऱ्यो भने चाहिँ जुन त्यहाँ सम्भावित एभिडेन्सहरू तपाईँले त्यहाँ पाउन सक्ने हुन्छ त्यो चाहिँ एकदम ट्याम्पर भइहाल्छ। तपाईँले पछि त्यसलाई चाहिँ भेटाउनु त्यसको अर्थ नरहन सक्छ। एटलिस्ट फर्स्ट टाइम हो तपाईँको जुन फोटोग्राफी स्किल थियो द्याट वाज भेरी नाइस। अर्को साथीहरूलाई सघाउँदै हुनुहुन्थ्यो त्यो पार्ट तपाईँको चाहिँ पोजिटिभ पार्ट थियो। त्यो कुरा चाहिँ राम्रो थियो। टिम बीमा म ज्ञानवारजीबाटै जान चाहन्छु। तपाईँ चाहिँ किनभने त्यो टिम बीको कमान्डर पनि हुनुहुन्थ्यो। कमान्डरको भूमिकामा तपाईँ एकदमै तपाईँको टिममा कोअर्डिनेसन जुन हिसाबले तपाईँले टास्क डिभिजन गर्नुभएको थियो त्यो चाहिँ एकदमै राम्रोसँग गर्नुभएको थियो। तथापि त्यति हुँदाहुँदै नै तपाईँले चाहिँ के मिस्टेक गर्नुभयो भने जस्तो तपाईँ विटनेस कहाँ ठक्क अप्रोच गर्नुभयो, त्यहाँनिर ठक्क अप्रोच गर्नुभयो। तपाईँले एक दुईवटा क्वेसन जस्तो पनि सोध्नुभयो, उसले के एन्सर दिन खोज्दै तपाईँ ठ्याक्क त्यसलाई विटनेसलाई चाहिँ इग्नोर गरेर तपाईँ यतातिर आइदिनु भयो। त्यसै गरी म मायाजीमा जान चाहन्छु। अलिकति कता सुरुमा अलि अल्मल्या जस्तो अलि धेरै टाइम लाया जस्तो ग्लोभ्स लाउनै तपाईँलाई अलि धेरै टाइम लागिरहेको थियो होइन। तपाईँले चाहिँ जुन हिसाबले इन्टर गर्नुभयो गरेपछि जसरी सर्च गर्नुपर्ने हो, जुन मेथडमा चाहिँ सर्च गर्नुपर्ने थियो त्यो मेथडमा चाहिँ तपाईँले अलिकति त्यो सर्च मेथड अप्नाउनु भएन, जसले गर्दा तपाईँको एउटा घडी त्यो एकदम मस्ट क्रुसियल एभिडेन्स बन्न सक्थ्यो। त्यो चाहिँ तपाईँले लास्टमा उहाँ अर्को सीताजीले आएर चाहिँ भेटाइदिनु भयो पछि। तर तपाईँको अरू पार्टमा जुन तपाईँले चाहिँ त्यहाँ एभिडेन्स आइडेन्टिफाई गर्नुभयो यो चाहिँ एभिडेन्सको हुनसक्छ भनेर जुन एभिडेन्सलाई चाहिँ तपाईँले आइडेन्टिफाई गर्नुभयो त्यो कुरा एकदमै राम्रो थियो। म त्यसै गरी सीताजीमा जान चाहन्छु। तपाईँको पार्ट चाहिँ सायद सुरुमा चाहिँ सिन सेक्योर गर्ने र पब्लिकलाई चाहिँ अब त्यो सिन ट्याम्पर नहोस् भनेर चाहिँ पब्लिक ह्यान्डलिङ गर्ने, प्लस तपाईँले एसिस्ट पनि गर्दै हुनुहुन्थ्यो। सायद मायाजीलाई पनि तपाईँले एसिस्ट गर्दै हुनुहुन्थ्यो। तपाईँको पाटोमा सम्भव तपाईँले राम्रै गर्नुभयो। त्यति हुँदाहुँदै पनि तपाईँलाई जति जिम्मेवारी दिएको थियो त्यो जिम्मेवारीमा चाहिँ मलाई लाग्छ कि अलिक कता पुरा निभाउन सक्नु भएन कि तपाईँलाई पनि आफूलाई फिल भएको होला होइन। त्यसै गरी म प्रवीणाजीमा आउन चाहन्छु। उहाँले जुन नोट टेकिङको पार्ट तपाईँको थियो, तपाईँले जुन डकुमेन्टेसनको पार्ट थियो, डकुमेन्टेसनमा तपाईँले धेरै नै राम्रो गर्नुभयो। तर जसरी तपाईँले इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो विटनेससँग चाहिँ त्यो हुन्छ तपाईँको कमान्डरको कोअर्डिनेसन त्यो चाहिँ कसले सोधिदिने, तपाईँ आफै डकुमेन्टेसन गर्ने मान्छेले नै सोध्ने हो कि अर्को मान्छेले सोधेर चाहिँ तपाईँले लेख्नु पर्थ्यो कि द्याट वाज अ कन्फ्युज होइन। तपाईँलाई त्यहाँनिर अलिकति कन्फ्युज भएको थियो र तपाईँले मलाई लाग्छ जति इन्फर्मेसन तपाईँले लिनुपर्ने थियो त्यो इन्फर्मेसन लिनुभयो। लास्टमा तपाईँले थ्याङ्क पनि भन्नुभयो उहाँहरूलाई, द्याट वाज द गुड पार्ट होइन। अब इन्डिभिजुअल टास्कको कुरा भइहाल्यो। अब ग्रुप टास्कमा चाहिँ ओभरअल कस्तो भयो त भनेर म ग्रुप ए को कमेन्ट गर्न चाहन्छु। ग्रुप ए को चाहिँ जुन तपाईँले सिन सेक्योर गर्नुभयो, एटलिस्ट यु ट्राइड होइन। सिन चाहिँ सेक्योर गर्नुपर्छ भन्ने जुन अवधारणा तपाईँले लिनुभयो द्याट वाज नाइस होइन। त्यसपछि तपाईँहरूको इन्टरभ्यूको पार्ट थियो त्यो द्याट वाज एक्सिलेन्ट होइन। इन्टरभ्यूको पार्टमा तपाईँले एकदमै राम्रो गर्नुभएको थियो। एभिडेन्स आइडेन्टिफाई गर्न खोज्नुभयो त्यो पार्ट एकदमै राम्रो थियो। त्यस गरी नराम्रो पक्ष तपाईँको के थियो त भन्दाखेरि जस्तो तपाईँहरूले चाहिँ सिनलाई पुरा जति सेक्योर गर्नुपर्ने थियो त्यो गर्न सक्नु भएन। तपाईँको चाहिँ आउट अफ रेन्ज होइन, त्यहाँभन्दा बाहिर पनि केही एभिडेन्सहरू थियो जुन तपाईँले भेटाउन सक्नु भएन, त्यसलाई चाहिँ रिङमा पार्न सक्नु भएको थिएन। त्यसै गरी डेड बडीमा तपाईँ जसरी जानुभयो, डेड बडीमा गइसके पछाडि डेड बडी जसरी इन्सपेक्ट गर्नु पर्यो त्यो त तपाईँले पुरै पल्टाएर उल्टाएर त्यो दुवै तरिकाले सबै हेर्नुपर्छ त्यो र सर्च गर्नुपर्छ। केही उसको चाहिँ चिजहरू उसको भित्र भनौँ न उसको खल्तीमा कतै समातिएको हुनसक्थ्यो, के थियो उसको हातमा सायद त्यहाँ के एउटा एभिडेन्स उसको भित्र थियो, त्यो उसको पाममा थियो। त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ त्यो उसको खोलेरै हेर्नु भएन भनेपछि त्यो पार्टमा चाहिँ तपाईँले जुन डेड बडीको चाहिँ त्यो इन्सपेक्ट गर्नुभयो त्यो पार्टमा अलिकति कता तपाईँ चुक्नुभयो। त्यसै गरी म टिम बीतिर जान चाहन्छु। टिम बीले ओभरअल जुन क्राइम सिनलाई सेक्योर गर्नुभयो द्याट वाज नाइस होइन। तपाईँले चाहिँ कभर गर्नुभयो, एटलिस्ट तपाईँले एभिडेन्सलाई सबलाई भित्रै पारेर चाहिँ सिन सेक्योर गर्नुभयो, त्यो राम्रो पाटो थियो। त्यसै गरी तपाईँ जुन डेड बडीमा जानुभयो, डेड बडीमा गएपछि तपाईँले त्यहाँ डेड बडी सर्च गर्नुभयो। सर्च गरेर चाहिँ उहाँको तपाईँले वालेट फेला पार्नुभयो। वालेटमा चाहिँ तपाईँले एउटा लाइसेन्स सायद फेला पार्नुभयो। लाइसेन्स फेला पारेपछि त्यो डेड बडी चाहिँ को थियो भन्ने कुरा चाहिँ आइडेन्टिफाई भयो। त्यो हुँदाहुँदै पनि तपाईँहरूका पनि केही नराम्रा पक्ष त डेफिनेटली त्यहाँनिर थिए। तपाईँहरू जसरी सिनमा जानुभयो, जुन सर्च गर्ने जुन मेथड थियो तपाईँले राम्रोसँग सर्च गर्न नसकेको कारणले गर्दा एउटा घडी त्यहाँनिर छुटिरहेको थियो, पछि फेला पार्नुभयो। तपाईँले चाहिँ जुन डेड बडीमा गर्दाखेरि नि पुरै इन्सपेक्ट गर्न सक्नु भएन, तपाईँले अझ उल्टाएर पल्टाएर जुन मेथडबाट गर्नुपर्ने हो त्यो प्रपरली तपाईँले ह्यान्डल गर्न सक्नु भएन र तपाईँको इन्टरभ्यू पाटो अलिकति कमजोर भयो। त्यति हुँदाहुँदै पनि अब तपाईँहरूको चाहिँ फेरि दुईवटा टिम छ र दुईवटा टिममा चाहिँ एउटा मात्रै टिमले जित्छ। तपाईँहरूलाई कस्तो लागिरहेछ टिम बीलाई, के लाग्छ तपाईँहरू जित्नुहुन्छ? हामीले कहीँ कतै यस्तो अपराध भएको देख्यौँ वा सुन्यौँ भने तत्काल नेपाल प्रहरीलाई खबर गर्न नजिकको प्रहरी कार्यालय या अपराध सूचना सङ्कलन इकाइ CICU-मा सम्पर्क गर्न सक्छौँ, जसका लागि प्रहरी कन्ट्रोल नम्बर 100, टोल फ्री नम्बर 16
614-15-16 र हरेक जिल्लाका प्रहरी कार्यालयका टेलिफोन नम्बरहरू सधैँ उपलब्ध रहनेछन्। नेपाल प्रहरीको मोबाइल एप हाम्रो पुलिस र नेपाल पुलिसको फेसबुक पेज मार्फत पनि जानकारी गराउन सक्छौँ अथवा इमेल पठाउन पनि सक्छौँ। इमेल ठेगाना cicu@nepalpolice.gov.np। मलाई चाहिँ हामी यो टिम हार्छ जस्तो लागिरहेको छ किनभने यत्रो कुरा सुनिसकेको भनेपछि त्यहाँनिर अब सस्पेन्डको कुरै आएन। तपाईँले आफूले नै स्वीकारिसक्नु कि टिम बीले जित्यो भने होइन? जित्यो होला। ल एकदम ल कङ्ग्रेचुलेसन टु टिम बी। बधाई छ ग्रुप बीलाई। यो ग्रुपका प्रत्येक सहभागीहरूले पाएका छन् बाल्ट्राको तर्फबाट आकर्षक गिफ्ट ह्याम्पर। बाल्ट्रा, लिभ योर होम। आजको कार्यक्रमबाट कुन चाहिँ प्रतिस्पर्धी बाहिर जानुहुन्छ भन्ने कौतूहल त हामी सबैमा थियो, तर खुसीको कुरा कुनै पनि प्रतिस्पर्धी आजलाई बाहिर जानु परेन। जति जति अगाडि बढ्दै गयो चुनौती पनि थपिँदै जानेछन्। अहिलेको गल्तीलाई मनन गर्दै सुधार्दै अघि बढ्ने मौका पनि यही नै हो। अब हेर्दै जाउँ आगामी दिनहरूमा हाम्रा प्रतिस्पर्धीहरूले कस्तो खालको चुनौती कसरी पार गर्दै जानेछन् भनेर। सर्च फर कमन ग्राउन्ड र मिला प्रोडक्सन्सले तयार पारेको कार्यक्रम पहुँच द रियालिटी गेम सोको यो एपिसोड यहाँहरूलाई कस्तो लाग्यो प्लिज हाम्रो फेसबुक पेज पहुँचमा लेख्नुहोला। #पहुँच लेख्न चाहिँ नबिर्सिनुहोला। आजको एपिसोडबाट म रिचा शर्मा लगायत पहुँच टिमलाई पनि बिदा दिनुहोस्। आफ्नो अधिकार मात्र होइन जिम्मेवारी पनि नभुलौँ। जिम्मेवारीसँग काँध मिलाएर आँटहरूको बेगमा, जिम्मेवारीसँग काँध मिलाएर आँटहरूको बेगमा, एक अन्जुली सहकार्य अनि विश्वास गैँटो भरी समयसँगै बदलिएर हेरौँ हर कोसिसमा छ पहुँच। सहभागितामा सँगै आउँछन् सम्भावनाका सोच। समयसँगै बदलिएर हेरौँ हर कोसिसमा छ पहुँच।